देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पायि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2078 साल चैत्र 13 गते आइतबारको दिन यो वातावरण र परिवेश उभिएर मैले जब दैविक कलाहरूको विषयमा अनुसन्धान गरिरहेको छु त्यति बेला यी पहेलपुर फुलेका फुलहरूलाई देखेर जीवन प्रकृतिसँग कसरी जोडिएको छ भन्ने कुरा बुझिरहेको छु। मानव बुद्धि ती विचारहरूसँग मैले मेरा मनहरूलाई सोधिरहेको छु अनि म श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम यस पवित्र तीर्थमा उभिएर यस गौरी शङ्कर घाटमा उभिएर मैले जुन प्रकारको अध्यात्म विज्ञान र भौतिक विज्ञानको सम्बन्धलाई एउटा जीवन विज्ञानको रूपमा यो भौतिक शरीर र यो मन बुद्धि जुन प्राण साथमा रहेका ती 10 इन्द्रियहरू सबै विषयहरूको विचार चलिरहेकै छ र प्रकृतिका 10 विषयहरू र हाम्रो जीवन विज्ञानका विषयहरू। जति बेला हामी अध्यात्म विज्ञानको आँगनमा उभिन्छौँ, जति बेला हामी भौतिक द्वन्द्ववादको बीचमा उभिने गर्छौँ, यो शरीर नै भौतिक जगत हो र यो जुन आवाजहरू तपाईहरूलाई आइरहेको छ यी सबै दैविक कलाहरू हुन्। यी आँखाहरूले देखिरहेका रूपहरू, यी कानले सुनिरहेका ती शब्दहरू, यी नाकहरूद्वारा जुन श्वास प्रश्वासको विधि साथ जुन गन्धहरूको अनुभव गरिएको छ अनि यी मुखहरूद्वारा जुन बाणी र स्वादहरूको जुन रसहरूको अनुभव गरिएको छ अनि हाम्रा त्वचाहरू, हामी एउटा त्यस्तो विज्ञान प्रकृतिको दैविक कला विज्ञानका साथ उभिएको यो जीवन विज्ञानबाट यी आवाजहरू गरिरहेका छौँ। एकातर्फ वैदिक विज्ञान, अर्कोतर्फ भौतिक विकासवादको विज्ञान, दुवैका बीचमा उभिएर विचार गर्दा भौतिक विकासवादको विज्ञान यही भौतिक शरीर नै रहेछ र अध्यात्म विज्ञान वैदिक शास्त्रहरूसँग सम्बन्धित रहेछन्। तपाईलाई वैदिक शब्द बार बोलिरहँदा आश्चर्य पनि लाग्न सक्छ, तर हामी के भन्छौँ भने हाम्रो धर्म समाजमा जुन विज्ञान सम्बद्ध शास्त्रहरू छन् ती शास्त्रहरू वैदिक शास्त्रहरू नै हामीले अनुभव गरिरहेका छौँ। हामीले ती वैदिक शास्त्रहरूको अनुभवबाट के अनुभव गर्यौँ भने बजारमा पैसाले किन्न पाइने ती वेदादि ऋग्वेदादि पुस्तकहरू वास्तवमा हाम्रा ऋषि मुनि आचार्यहरूका अनुभव सङ्ग्रहहरू, विचार सङ्ग्रहहरू नै हुन्। हाम्रो जीवन विज्ञान नै वास्तवमा वेद हो र त्यो वेद बुझ्नु छ भने तपाईले प्राण विज्ञानलाई बुझ्ने गर्नुहोस्। तपाईले त्यो वेदलाई बुझ्ने इच्छा छ भने चेतन आत्मालाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईले त्यस वेदलाई बुझ्ने इच्छा छ भने प्रकृति विज्ञान, जीवन विज्ञान, जैविक विविधताको जगत विज्ञान, यस्तै विज्ञानहरू साथ उभिने गर्नुहोस्। आज भौतिक विज्ञान आविष्कार मानव जातिले पृथ्वी माताको खनिजलाई जथाभावी उत्खनन गरेर जुन प्रकारका आज हामी अनुभव गर्दैछौँ आणविक र परमाणु हतियारहरूलाई धम्कीका रूपमा उभ्याएर स्वयं भौतिक जगतलाई नै ध्वस्त पार्नका निमित्त उभिएको बेलामा एउटा वैदिक विज्ञानको अनुसन्धान गर्ने इच्छाहरू, सङ्कल्पहरू र ती अनुसन्धान गरिएका पक्षहरूबाट जीवन विज्ञान र प्रकृति विज्ञानको विषयमा जुन प्रकारका अनुभवहरू गरियो हाम्रा ऋषिहरू, हाम्रो गोर्खा राज्य नेपाल हिमालयको काखमा अवस्थित यहाँ जुन नदीहरू हिम नदीहरू बहन्छन् र ती हिम नदीहरूमध्ये
बुढी गण्डकी र त्रिशुलीको सङ्गम, जुन बुढी गण्डकी वास्तवमा गौरी माता हुन् भने त्रिशुली शङ्कर, त्यसैले यो तीर्थलाई गौरी शङ्कर सङ्गम र गौरी शङ्कर घाटको रूपमा सङ्कल्प पनि गरियो, नामाकरण पनि गरियो अनि वैदिक विज्ञानलाई अनुसन्धान गरेर देख्ने काम पनि गरियो। 2078 वैदिक विज्ञानको अनुसन्धानलाई अब अन्त्यतिर गइरहेको छ र अनुभव श्रृङ्खलाहरूबाट के अनुभव हुँदैछ भने दैवी कला प्रकृतिसँग सम्बन्ध छ। समयले यी फुलहरू फुल्छन्, ती आँपका वृक्षहरू फल दिन थाल्छन्। सबै कुराहरू समय साथ नै त जोडिएको रहेछ र विघ्न पार्नेहरू प्रकृति जगतमा विघ्न पारि नै रहन्छन्, बाधा पार्नेहरू बाधा पारि नै रहन्छन्। तर जोसँग हिक्मत छ, जोसँग बुद्धि र विचार शक्ति छ, जोसँग मनोबल छ र जसले दृढ सङ्कल्प गरिसकेको छ र जसले अग्निलाई साक्षी राखेर आफ्ना यी भाव र भावनाहरूलाई माता तीर्थधामको रूपमा उभ्याउनका निमित्त पसिनाहरू बगाएको छ, मन र बुद्धिहरू लगाएको छ, आफूसँग जे जस्तो जीवन निर्वाहका निमित्त आवश्यक धन थियो त्यसलाई पनि धार्मिक बुद्धिले जे जस्तो सहयोग गर्यो र यो जनसमाजले पक्कै पनि विश्वास गरेको थियो र विश्वास नगर्ने त तिनै दुष्ट, मूर्ख र घमण्डीहरू हुन् जसले आज पनि विचार गरेका छैनन्। र जब सूर्याग्नि नामका देवताले उनीहरूलाई चिन्नेछन्, हर चुलामा बसेर चिन्नेछन् र हर गौडा र बाटाहरूमा उनीहरूको प्रकृतिलाई बुझ्नेछन्, त्यसैले जनसमाजले उनीहरूलाई चिन्न कुनै आवश्यकता छैन। उनीहरूलाई दैवले चिनेको छ। त्यसैले दैवी कला विज्ञानको विषयमा हामी अनुसन्धान गऱ्यौँ र हामीलाई के विश्वास भयो भने कि अध्यात्म विज्ञानमा दैवी कलाहरू छन् र वैदिक शास्त्रहरूमा दैवी कलाहरूको प्रयोग गरिएको इतिहासहरू छन्। मान्नु अथवा नमान्नु यो विवाद गर्नु कुनै पनि आवश्यकता छैन, किनकि म अहिले यो पहेलपुर फुलहरूको तल बसिरहेको छु। कुनै दिन यो ठाउँमा यी फुलहरू फुल्ने वातावरण नै थिएन, तर मलाई लाग्यो कि यो बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम गौरी शङ्कर सङ्गम पनि हो र यहाँ माता तीर्थधाम हुनुपर्छ भनेर हार्दिक सङ्कल्प भयो र ती सङ्कल्पहरूलाई जुन संरचनाहरू दिए यो जनसमाजलाई धन्यवाद दिनुपर्छ र जो आज पनि यो देवालय र तीर्थहरूलाई विघ्न र बाधा पार्ने र सङ्कल्प गर्नेलाई अपमान गर्दैछन्, ती जो कोही पनि जहाँ कहीँ पनि हुन्, आकाश हुन् अथवा पाताल हुन्, ती सूर्याग्नि देवताले जहाँसम्म भेट्नेछन् तिनलाई अवश्यमेव दैवी दोष लाग्नेछ र सबै तह लाएर लाइनमा पनि आउनेछन्। एक्लो मान्छे हुँ, एक्लो मान्छेले एउटा सिङ्गो समाजको अगाडि कहिले पनि जित्छ भन्ने प्रसङ्ग नराख्नु होला। बलको दृष्टिले तपाईसँग जनबल हुन सक्छ, बहुल राजनीति बल हुन सक्छ, तपाईसँग प्रशस्त धन हुन सक्छ, तर दैवी बलका निमित्त त सत्य र तपको आवश्यकता पर्छ, दया र दानको आवश्यकता पर्छ अनि ती पात्रहरू र समयअनुसारको विषय र विचारका साथमा जुन अनुशासन र शिक्षाको पनि आवश्यकता पर्ने गर्दछ। मैले जीवनलाई एक्लो सम्झेँ, मैले माता तत्त्वलाई सम्मान दिने अग्नि साक्षी यी देवालय र तीर्थहरूलाई सम्झेँ र मैले आफ्ना भुलहरूलाई स्वीकारेँ र बुढी आमैसँग मैले मेरा पुकारहरू गरेँ। सायद त्यसैले पनि होला मलाई वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 सङ्कल्प गर्ने इच्छा आयो र त्यसको परिणाम अब मैले 2078 को चैत्र मसान्तसम्म जाँदै यो विज्ञानलाई त्यतै रोक दिएर फेरि दैवी कलाहरू देख्नका निमित्त अवश्यमेव अगाडि उभिने नै छु। देवालय र तीर्थहरूलाई फुलबारी बगैँचाहरूमा सिँगार्ने छु र मसँग मेरो बुद्धिले भ्याएसम्म
कि जो कोही पनि परिश्रम गरेर हातमुख जोड्ने वातावरणहरूका निमित्त म हर प्रयास गरिरहनेछु। किनकि मैले अनुभव गरेको कि मानिसलाई त्यसै सहयोग गर्नु आवश्यक छैन। उसलाई काम दिएर उसलाई काम गराएर उसको परिवारले हातमुख जोड्ने वातावरण पाउँछ भने मैले त ढुङ्गालाई देवता बनाएर अनुभव गरेको मान्छे हुँ र मैले मानव बुद्धिमा दानव विचारहरू देखेको मान्छे हुँ। मानवभित्र नै दानव रहन्छन् र मैले दुर्गा सप्तशतीको पाठलाई अत्यन्त गहिरियरी अनुभव गरेको हुनाले मलाई दानवभित्र नै मानव पनि देखिए र देवताहरू पनि देखिए र ती मनुष्यहरू जो हातमुख जोड्न परिश्रम गरेर त्यस्तो वातावरण पाउँछन् भने उनीहरू त्यही नै प्रसन्न भएको पनि मैले प्रयोगात्मक रूपले अनुभव गरेँ। त्यसैले मैले आउने दिनहरूमा मैले जो कसैलाई पनि काम गरेर खाने वातावरणका लागि नै मेरो धर्म कर्तव्य हो भनेर सम्झने छु। मैले वेद र वैदिक सनातन धर्मसँग जोडिएका जुन दैविक कलाहरू छन् तिनै दैविक कलाहरू साथ जोडिएर उभिनेछु र मैले आफ्नो जीवनलाई एक्लो मागन्ते जीवन भने पनि मैले ती दैवी बल बुद्धि र विद्याहरू मागिरहेको छु र मातासँग बार बार यही नै भनिरहेको छु कि गोर्खा राज्य नेपालको हितमा यस आत्रेय ऋषि कुमारलाई केही दिनु छ भने अवश्य दैवी सिद्धिका साथमा दैवी कला सिद्धिहरूका साथमा उभ्याइदिनु होला। अवश्य आफ्नो कर्तव्य निभाउने नै छ। होइन भने यसले जीवनको अन्तिम सत्यता मृत्युलाई देखेको छ र त्यही मृत्युलाई देखेकोमा आफ्नो यस मानव जन्मलाई सार्थक हुने जुन देवालय र तीर्थहरू तिनैलाई जुन धार्मिक शैक्षिक वातावरणका निमित्त त देवालय र तीर्थहरू समान मैले अरू कतै पनि भेटिनँ। त्यसैले मेरो जीवन देवालय र तीर्थहरूमा नै सेवा गर्दै यो भौतिक शरीरलाई प्रकृतिमा लय पनि गर्नु छ अनि वैदिक विज्ञानका ती अनुसन्धानहरू र प्रयोगहरू साथमा उभिएर एक्लो मान्छेले दैवी विद्या र दैविक कलाहरू पायो भने अवश्यमेव ऊ सुखी पनि हुनेछ र ऊ यस मानव समाजलाई केही योगदान दिन सक्ने सामर्थ्य पनि पाउनेछ भन्ने विश्वास लिएको छु। तिनै विचारहरूका साथमा कति बेला मैले यी दृश्य भिडियोहरू तपाईहरूलाई देखाउँछु किनकि यो दृश्यले माता तीर्थधाम सङ्कल्प कुन रूपमा थियो र आज यहाँको जनसमाजले यो सङ्कल्प गर्नलाई चिनोस् अथवा नचिनोस् तर पनि यो देवालय र तीर्थहरू उभिएको देख्दा मलाई 2067 साल त्यो फागुन 3 गते मङ्गलबारको दिन बिहान 8:30 बजे कता स्मरण आउँछ र जति बेला मेरा सङ्कल्पहरूलाई उल्चने प्रयास गरिएको वातावरणमा मैले जुन अनुभवहरू गरेँ र ती अनुभवहरू साथमा मैले तुरन्त सूर्याग्नि नामका देवतालाई साँची राखेर दुष्ट मूर्ख र घमण्डीहरूलाई श्राप दिएर वास्तवमा देवालय र तीर्थहरूमा दोष भनेको के हो र कस्तो प्रकारले लाग्छ भन्ने विषयको अनुभव गर्नका निमित्त उभिदिएँ र उभिएपछि त मेरो मन बल पनि बढ्यो किनकि दैवी शक्तिहरू छन् र बौद्धलीय राजनीतिका ती बौलवादका ती आवाजहरूले यस आत्रेय ऋषि कुमार परमहंस भिक्ष तीर्थलाई कुनै पनि प्रभाव पार्न सक्दैन र उसले आफ्ना विचारहरूलाई अभिलेखका रूपमा पनि लेख्न जानेको छ। आवाजहरूलाई यस प्रकारले भिडियोमा पठाउन पनि जानेको छ। यी फुलहरू जुन दैवी कला सम्पन्न छन् यो जगत दैवी कला सम्पन्न छ भने मेरो जीवन पनि दैवी कला सम्पन्न हुनका निमित्त कुनै कठिनाई आउने छैन भन्ने विश्वास पनि लिएको छु भन्दै मैले अहिलेको यो आवाजलाई पनि यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद वेशे
परिपायिविषं तमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।